मेरो रगत देशकै लागि बगोस् आमा, म जहाँ मरु देशकै लागि मरु। मुक्ति युद्धको हवन कुण्डमा मेरो जीवन पवित्र समाधि बनोस्, मेरो प्राण प्रज्वलित अग्नि बनोस्, र म जहिले मरु देशकै निम्ति मरु, र म जहिले मरु देशकै निम्ति मरु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, रूप नेपालबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म डम्बर बुढा। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ छुटेका डायरी। आज ज्येष्ठ 13 गते बन्दुक बोकेका बमको आवाजसँग खेल्ने, बम बारुद र आदि हुरीको बेगमा खेल्ने मानिसहरूले आँसु झारेको दिन। आज लाखौं उत्पीडनमा परेका मानिसहरूको आँसु लेख्ने कलमको हत्या गरिएको दिन। पहाड मधेस, यो देश सिङ्गो देश, सगरमाथा मन्दिर चन्द्रगिरीको शिर झुकेको दिन। यति भनेपछि सायद तपाईँले थाहा पाइसक्नु भएको छ, यो चैत 13 गते आज म सम्झिराखेको छु। यो 13 गते शहीद कृष्ण सेन इच्छुक कवि, साहित्यकार, देशको निम्ति लडेको एउटा सिपाही, नेपाली जनताको मुक्तिको सपना बोकेर हिँड्ने दाता गुमाएको दिन। उहाँलाई श्रद्धासुमन व्यक्त गर्दै म आज कृष्णसेन इच्छुक स्मृति ग्रन्थ लिएर आएको छु। र कृष्णसेन इच्छुक स्मृति ग्रन्थभित्र धेरै विषयवस्तुहरू छन्, धेरै लेख रचनाहरू छन्, संस्मरण कविताहरू लेखिएका रहेछन्। म खोज्दै खोज्दै जाँदा आज भेटेको छु र मैले यो सबै रचनाहरूलाई आफ्नो साथमा प्रेम गर्दै, माया गर्दै, सम्मान गर्दै, एकपटक स्मरण गर्दै उहाँलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको छोरी र श्रीमतीलाई मैले युद्धको मोर्चाबाट नभए पनि गेङ्गशाला भेनाउको फर्मबाट मैले उहाँलाई सम्झिन चाहन्छु। अगाडि उहाँको एउटा कविताको वाक्यांश मैले पढेको थिएँ। यो मन्दिर चन्द्रगिरी कविता सङ्ग्रहमा सायद सङ्ग्रहित छ होला जस्तो लाग्यो। अन्यथा हुन गएमा मलाई माफ दिनु होला, मलाई त्यस्तै लागिराखेको छ। कृष्णसेन इच्छुक स्मृति ग्रन्थको ग्रन्थको 12 पेजमा लेखिएको रहेछ, इच्छुक एक दृष्टिमा भनेर यो शीर्षकमा लेखिएको रहेछ। कृष्णसेनको जीवनी सम्बन्धी, कृष्णसेनको परिचयबारे यहाँ लेखिएको रहेछ। त्यो परिचय मैले तपाईँलाई सुनाउन चाहन्छु। नाम कृष्णसेन, साहित्यिक नाम इच्छुक। उहाँको जन्म विक्रम सम्वत 2013 साल कार्तिक 3 गते रहेछ। जन्मस्थान भारतको देहरादुन रहेछ। माता भीमकुमारी सेन, पिता एम बहादुर सेन, पत्नी टकमा केसी, छोरी समीक्षा केसी। उहाँ आबद्ध हुनुभएको संस्थाहरू मैले तपाईँलाई सुनाउन चाहन्छु। अखिल नेपाल जनसांस्कृतिक सङ्घका अध्यक्ष, अनि राष्ट्रव्यूका केन्द्रीय संयोजक, नेकपा माओवादीका क्षेत्रीय ब्युरो सदस्य, प्रदेश शाखा केन्द्रीय पार्षद, नेपाल पत्रकार महासङ्घका केन्द्रीय पार्षद, दक्षिण एसियाली क्षेत्रीय पत्रकार सङ्घका सदस्य। उहाँका कृतिहरू, उहाँले 3वटा कृति लेख्नुभएको रहेछ। मलाई लाग्छ कविता सङ्ग्रह नै होला सबै। शोकाञ्जली 2048, इतिहासको यस घडीमा 2055, बन्दी र चन्द्रगिरी 2057। सम्पादन, उहाँले सम्पादन गर्नुभएका पुस्तकहरू अथवा पत्रिकाहरू: कलम साहित्यिक त्रैमासिक, जनादेश साप्ताहिक, जनदिशा दैनिक। पुरस्कार: साहित्य सन्ध्या 2057, पारिजात सृजनशील साहित्य पुरस्कार 2059, कृष्णमणि साहित्य पुरस्कार 2059, प्रेस सेनानी पुरस्कार 2065। उहाँको जेल जीवन अथवा जेल यात्रा चाहिँ छ। डाङ कारागार 6 वर्ष, उहाँ डाङ कारागारमा 6 वर्ष बस्नुभएको रहेछ। भद्र बन्दीगृह 1 वर्ष बस्नुभएको रहेछ। सिराहा र राजविराज 2 ठाउँ गरेर 2 वर्ष बस्नुभएको रहेछ। उहाँको शहादत मिति विक्रम सम्वत 2059 साल चैत 13 गते महेन्द्र पुलिस क्लबको हिरासत। यो भयो उहाँको छोटो चिनारी। अलिकति उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भने उहाँको व्यक्तित्वको बारेमा मैले तपाईँहरूसँग मैले बुझेको, यता बच्चा
कृष्णसेनको कविताको अनुयायी भएको हुनाले मैले मेरो नजरमा कृष्णसेन कस्तो हुनुहुन्थ्यो भनेर मैले तपाईँले यो उहाँ बताउँदाखेरि कृष्णसेन इच्छुक क्रान्तिकारी योद्धा हुनुहुन्थ्यो, जसले आफ्नो जीवन, गाउँघर, घर परिवार, आफ्नो श्री सम्पत्ति अनि आफ्नो सारा चिजलाई गौन थालेर देशको निम्ति क्रान्तिमा हुनुभयो। अर्को उहाँ कवि, क्रान्तिकारी कवि, सामाजिकदेखि क्रान्तिकारी कवि हुनुहुन्थ्यो। उहाँले समाजको यथार्थलाई लेख्नुहुन्थ्यो, समाजको तस्बिरहरूलाई खिच्नुहुन्थ्यो र क्रान्तिमा भएको हत्या, आतङ्क, रक्तपातका कुराहरूलाई उहाँले जीवन्त ढङ्गले प्रस्तुत गर्नुहुन्थ्यो। हामी सानै थियौँ तैपनि कृष्णसेन इच्छुकको कविता पढ्ने बेलामा हामी साह्रै खुसी हुन्थ्यौँ, साह्रै उत्तेजित हुन्थ्यौँ, साह्रै ऊर्जावान हुन्थ्यौँ र क्रान्तिको निम्ति अझै अगाडि बढ्नको निम्ति हामी प्रेरित हुन्थ्यौँ। अनि अर्को बुदा छ, उहाँ पत्रकार, प्रेस सेनानी पुरस्कारबाट सम्मानित हुनुभएको छ। मैले अहिले सम्झिरहेको छु, उहाँ प्रेस सेनानी अथवा पत्रकार हुनुहुन्थ्यो। उहाँ राष्ट्रको चौथो अङ्ग भनेर पनि भन्छन्। त्यसमा पनि खास गरेर उहाँको विशेष भूमिका चाहिँ युद्ध पत्रकारिता सम्बन्धी थियो। उहाँ युद्ध पत्रकारको रूपमा पनि परिचित हुनुहुन्थ्यो। उहाँको विशेषता मिल्नसार, निकै मिजासिला, अरूको विचारलाई पनि कदर गर्ने, आफ्नो विचारलाई पनि सप्रेम सम्मानपूर्वक अरूलाई प्रस्तुत गर्ने खालको व्यक्ति हुनुहुन्थ्यो। सायद मैले उहाँको सिर्जनाहरू हेर्ने गर्छु, उहाँको पुस्तकहरू पल्टाउँदाखेरि उहाँ अति ऊर्जाशील मानिस मात्रै नभएर मिल्नसार मानिस पनि हुनुहुन्थ्यो। उहाँ त्यति मात्रै होइन, सांस्कृतिक व्यक्तित्व, आदर्श मान्छे हुनुहुन्थ्यो अनि राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो। अनि देश बदल्नुपर्छ, स्वाभिमानी मानिस हुनुहुन्थ्यो, आत्मसम्मानका साथ बाँच्नुपर्छ भन्ने कवि हुनुहुन्थ्यो। आजकल उहाँलाई सम्झिने बेला हामी सबै भावुक हुन्छौँ। आज म यो बन्द कोठामा बसेर अथवा गेमिशाला भेना उपफममा बसेर म भावुक भइराखेको छु र उहाँलाई सम्झिराखेको छु। यति बेला उहाँको श्रीमती टक्मा केसी आदरणीय दिदी हुनुहुन्छ अनि त्यस्तै उहाँको छोरी समीक्षा सिंह हुनुहुन्छ। उहाँलाई अतिभन्दा अति सम्झिराखेको छु र यति बेला उहाँसँगै उहाँभन्दा अगाडि पछाडि शहादत प्राप्त गर्नुहुने, देशको निम्ति आफ्नो जीवन बलिदान दिनुहुने, आफ्नो हड्केलाघात काटेर देशलाई चढाउनु हुने सम्पूर्ण शहीदहरूलाई म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँलाई सम्मान गर्न चाहन्छु। कृष्णसेन इच्छुक स्मृति ग्रन्थभित्र म प्रवेश गर्न लागिरहेको छु। 318 पृष्ठको यो ग्रन्थ रहेछ र यो ग्रन्थभित्र 4वटा खण्डमा यो विभाजन गरिएको रहेछ। सुरुमा सम्पादकीय र प्रकाशकीय रहेछ। खण्ड 1 मा जीवन वृत्त र व्यक्तित्व बारेमा रहेछ। प्रचण्ड, चैतन्य र घनश्याम ढकालको लेख रहेछ। अनि त्यस्तै खण्ड ख मा समालोचना रहेछ। चैतन्यदेखि गोपेन्द्र पौडेलसम्मका लेखकहरूले लेख्नु भएको रहेछ। खण्ड 3 मा संस्मरण रहेछ, उहाँको बारेमा लेखिएको संस्मरण, कृष्णबहादुर महरा, नेत्रविक्रम चन्द लगायत धेरै नेताहरूको संस्मरणहरू रहेछ। अनि खण्ड 4 मा छ टिप्पणी र विविध, निनु चापागाईदेखि राजकुमार केसीसम्म टिप्पणी र विविधमा उहाँहरूको सिर्जना रहेछ। अब म अझै केही नपढेर भित्र छिर्न चाहन्छु। म यो भित्र कतै पनि नहेलिएर 186 पृष्ठमा म पुगेको छु। 186 पेजमा म फालेको छु। यसमा एउटा संस्मरण लेखिएको रहेछ उहाँको बारेमा। म यो पढ्न चाहन्छु पहिले, त्यसपछि कसले लेखेको भन्ने कुरा मैले तपाईँलाई जानकारी दिने कोसिस गर्छु। केही दिन पहिले इलाम कारागारबाट सोरा भएर केही बन्दीहरू आएका छन्। भास्करराम राई स्टारहरू र मुडा सेटहरू बनाउँदा रहेछन्। मैले पनि सम्झनाका रूपमा एउटा बनाइदिने भनेको छु। स्टारको बिचमा लेख्ने एउटा कोटेसन दिनुहोस् भने वा मागे। मैले 2036-37 सालतिर गाउने रमेश र मन्जुलहरूको एउटा चर्चित लोकप्रिय गीतका दुईवटा पङ्क्तिहरू लेखेको थिएँ। सङ्घर्ष हो जीवन सङ्घर्ष हो। 15-16वटा मात्र अक्षरहरू राख्न सकिने सीमा वा बाध्यता भएकोले स्टारहरूमा तलका पङ्क्तिहरू भने नहटाएर छुट्यो। जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन,
सङ्घर्ष हो जीवन सङ्घर्ष हो। यी पङ्क्तिहरू गुनगुनाउँदा आज के लाग्ने गर्छ भने रामेश्वरम मन्जुलहरूले यो गीत तिम्रो हाम्रो जिन्दगीलाई देखेर नै लेखेका हुन्। वास्तवमा यस्तो सबैले लाग्ने गर्छ जसले सङ्घर्षपूर्ण जीवन बिताइरहेका छन्। रूप र रङमा फरक होला, हरेक मानिसहरूले आफ्नो निम्ति सङ्घर्ष गरिरहेका हुन्छन्, जीवनको निम्ति सङ्घर्ष गरिरहेका हुन्छन्। जब सङ्घर्ष गर्नै पर्छ भने त्यो सङ्घर्ष मानव जातिको हितको निम्ति साझा सङ्घर्ष नै किन नगर्ने, मानव जातिको साझा सङ्घर्षमा नै किन सहभागी नहुने। सायद यस्तै सोचहरूले मानिस सङ्घर्षमा हुनेछ, सहज सन्तुष्ट हुन्छ, जीवनलाई प्रेम गर्छ र सङ्घर्षलाई प्रेम गर्छ। सेन। यी माथिका पङ्क्तिहरू सेनजी अथवा कृष्ण सिंह इच्छुक तथा मेरो जीवन साथीले मिति 2057 आश्विन 6 गते राजविराज कारागारबाट मलाई लेख्नु भएको पत्रको सानो अंश, जुन मैले धेरै पछि क्याम्पसमै एकजना स्टाफबाट प्राप्त गरेको थिएँ। पढेर अत्यन्त प्रभावित भएँ र उत्साहित भएको थिएँ। जुन पत्र मैले उहाँलाई सिरा कारागारमा भेटेर फर्किएपछि उहाँलाई राजविराज सारेपछि लगतै लेखिएको थियो। हाम्रो जीवन बुझ्नको लागि सेनजीको जीवन जगत वा समाजप्रति दृष्टिकोणले नै प्रश्न पार्दछ जस्तो लाग्छ। जुन गीतको उहाँले प्रसङ्ग उठाउनु भएको थियो त्यही समय म पनि साथीहरूसँग काठमाडौँमा गाउँथेँ र क्यासेटहरूमा निकै सुन्ने गर्थेँ। जुन बेला 2036 सालको आन्दोलन जारी थियो र हामी त्यसको पात्र र भोक्टोभोगी थियौँ। मैले सेनजीलाई चिनेको वा नसुनेको पनि त्यति समय भइसकेको थियो। जुन बेला उहाँ दाङ भरतपुर क्याम्पसमा बिएमा अध्ययनरत हुनुहुन्थ्यो र पछि सायद 2038 सालमा उहाँ जेल पर्नुभयो। मैले त्यति बेला मेरो दाइको डायरीमा उहाँको एउटा कविता पढेको थिएँ। त्यो कविताबाट म निकै प्रभावित भएको थिएँ। त्यो कविताको हास्य समाजप्रतिको कर्तव्यबोधबाट टाढा हुँदैन भन्ने थियो भने अर्कोतर्फ आकल चुक्कल दाइसँग देखिनु हुने सेनजीको शालीन र भद्र व्यक्तित्वबाट म सायद अझै बढी आकर्षित थिएँ। जुन कुराको 2045 सालमा केशवराज शर्मा दाई तथा उहाँको साथीले ल्याएको विवाहको प्रस्तावलाई तत्काल स्वीकार गर्नुले पनि पुष्टि गर्दछ, किनभने अन्य कति विवाहका प्रस्तावहरू विभिन्न बहानामा मैले ठाडेर स्वीकार गरिरहेको हुन्थेँ। यद्यपि मैले उहाँको विवाहबारे सोचेकै थिएन। विवाहको प्रस्ताव आउँदा पहिले त म आश्चर्यचकित भएको थिएँ। जुन व्यक्तिबाट म धेरै पहिले प्रभावित थिएँ त्यसैले मैले सहजै स्वीकार गरेको थिएँ। यद्यपि विभिन्न व्यवधान पछि 2048 सालमा मात्रै हाम्रो विवाह भयो। हाम्रो विवाहपछि उहाँले भने जस्तै रामेश्वरम मन्जुलहरूको गीतहरू सङ्घर्षमय भए जस्तै सङ्घर्षमय थियो। मलाई लाग्छ यदि हामी बीच विवाह नभएको भए हामी दुवै अविवाहित बस्ने थियौँ, जुन कुरा हामीले विवाह लगत्तै साथसाथ गरेका थियौँ। मलाई कहिलेकाहीँ के लाग्ने गर्छ भने अविवाहितै बसेको भए वा मसँग विवाह नभएको भए उहाँको भौतिक जीवन पूर्ण हुने थियो कि र फेरि के पनि लाग्छ भने होइन, अरू कसैसँग विवाह भएको भए उहाँ साँच्चीकै कृष्ण रहनुहुने थिएन कि, किनभने कैयन व्यक्तिहरू विवाहपछि पलायन भएर गुम्न भएको उदाहरण छ। मैले उहाँलाई कहिले पनि कर्तव्यबाट विचारबाट पलायन हुन उत्साहित गरिनँ, जोड गरिनँ। सधैँ उहाँको विचारको लगनले लेखनको सम्मान गर्न खोजेँ। जसरी उहाँले मलाई सधैँ स्वाभिमानी नारीको रूपमा स्थापित हुन प्रेरित गर्नुभयो, सङ्घर्ष गर्न सिकाउनु भयो, मेरो प्रगति र उन्नतिमा सधैँ शुभचिन्तक र सहयोगी रहनुभयो। तिमीले नर्सिङ क्षेत्रको माध्यमबाट समाज सेवाको बाटो रोज्यौ भने मैले कला र साहित्य संस्कृतिको क्षेत्रबाट समाज र राष्ट्रको सेवाको बाटो रोजेको छु। हाम्रो माध्यम फरक भए पनि र सिङ्गो देशलाई जस्तै हाम्रो व्यक्तिगत जिन्दगीलाई समेत देशको राजनीतिले प्रभाव तुले पनि समाज र राष्ट्रको सेवा गरेर एउटा सार्थक जिन्दगी बाँच्ने तिम्रो र मेरो सङ्कल्प बिचमा कुनै भिन्नता छैन भन्ने लाग्छ। हाम्रो यही साझा भावना र लक्ष्यप्रति निष्ठा नै हाम्रो सिम्बल अथवा पहिचान हो, शक्ति हो र हाम्रो आत्मगौरव पनि। तिमीले यसअघि मलाई पठाएको पत्रमा त्यही आत्मगौरवको भाव छताछुल्ला गरिएको थियो। म त्यसमा चुल्लुम्ब डुबेको थिएँ। तिम्रो त्यही भाव र विचारलाई मैले मेरो आदर्शको आधारको रूपमा दरोसँग पक्रिरहेको छु। जेनी मार्क्सले भने जस्तै तिम्रो पत्रमा उल्लेखित तिनै प्रेममय अभिव्यक्तिले उत्साहित र प्रेरित गरिरहेको छ भने जेलको कष्टमय जिन्दगीले मलाई स्मार्ट बनाउन सहयोग गरिरहेको छ। त्यसैले म सधैँ झल्झल्ती सम्झिरहने गर्छु। जेनी मार्क्सका शब्दहरू प्रेमले मानिसलाई उत्साहित गराउँछ भने दुःखले मानिसलाई स्मृति ल्याउँछ। यसरी उहाँले मलाई जेनी मार्क्स भन्ने प्रेरणा दिइरहनुहुन्थ्यो। तर मैले जेनी मार्क्सको भूमिका जस्तै त पक्कै निभाउन सकेँ। तापनि मैले ती प्रेरणालाई आत्मसात गर्न सधैँ प्रयासरत रहेँ। मैले आफूलाई केमा गौरव ठान्छु भने मैले उहाँको महान विचार व्यवहारबाट बाधा
कतैबाट आँच पुर्याउने कोसिस गरेन। गलत विचारका विरुद्ध लड्न प्रेरित गरे। सैनिक जल्लादहरूले मलाई बेपत्ता पारी उहाँको विचार परिवर्तन गराउन सकिन्छ भन्ने प्रश्नहरू गर्दा 2059 साल 2 महिना 14 गते जस बेला उहाँलाई बेपत्ता पारिएको थियो समेत मैले ठाडै अस्वीकार गरेको थिएँ। मसँग अहिले उहाँले लेखेका केही पत्रहरू छन्। खोल्छु, पढ्न थाल्छु, तर पढ्न सक्दिनँ। अत्यन्त भावविहीन हुन्छु। म धेरै लेख्न चाहन्छु, खोज्छु, तर सक्दिनँ। जसरी उहाँ शोकाञ्जली लेख्दा अत्यन्तै शोकाकुल हुनुभएको थियो त्यसरी नै आज म कैयौँ गुणा बढी शोकाकुल छु, भावविहीन छु। मलाई लागिरहेको छ उनको र मेरो प्रेम मुनामदन भन्दा कम थिएन, राम र सीता भन्दा कम थिएन, जुन जुगौँ जुगसम्म अमर रहनेछ। हाम्रो प्रेम कहिले बढ्ने छैन, जुन समाज र राष्ट्रको निम्ति समर्पित थियो। मलाई अहिले पनि लागिरहेको छ यही छेउमा बसेर मलाई कविता सुनाइरहनु भएको छ। धारबोटको जङ्गलमा मेरो छोरी, सिन्धुलीको महान आमा, रोगी देश आदि आदि। म अहिले सोच्छु अहिलेको स्थितिमा उहाँ भएको भए कति रचनाहरू निस्कन्थे होला, कति फरक हुन्थ्यो होला। तर अब त उहाँ महान अग्रज सहित भइसक्नु भएको छ, जसलाई कसैले नजरअन्दाज गर्न सक्दैन, जसरी सूर्यले हड्कीलाई छेड्न सकिँदैन। उहाँको शहादत भएको 5 वर्ष पुग्दैछ अथवा 5औं स्मृति दिवस मनाइँदैछ। माओवादी पनि शान्ति सम्झौता गरेर सरकारमा गइसकेको छ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, तर अझै उहाँलाई राज्यले शहीद घोषणा गरेको छैन, हत्याराको खोजी गरेको छैन। म प्रधानमन्त्रीलाई आग्रह गर्दै के सम्झना दिलाउन चाहन्छु भने तपाईँको जीवन छोटो छ। कृष्णसेनलाई तपाईँले चिन्नु भएको छ, त्यसैले तपाईँकै कार्यकालमा उहाँलाई राष्ट्रिय शहीद घोषणा गरी आफ्नो सकारात्मक पहिचान बनाउनुहोस्, अन्यथा इतिहासमा तपाईँ चुक्नुहुनेछ। मलाई मेरो श्रीमान गुमाएकोमा भन्दा पनि बढी पीडा राष्ट्रले एउटा अत्यन्तै असल व्यक्ति गुमाएको छ। हत्यारामाथि कारबाही नहुँदा आक्रोशित छु। जल्लाद कायरहरू कृष्णसेनको विचारसँग मात्र तराएनन्, लाससँग पनि तराए, बेपत्ता बनाए, हत्यारालाई संरक्षण गरेर पुरस्कार दिए। अब म प्रश्न गर्छु, ती कायर र जल्लाद सेना र पुलिसहरू हत्यारालाई कारबाही नगर्ने कथित प्रजातान्त्रिक नेताहरूलाई कि कृष्णसेन इच्छुकको विचार मान्न सक्छौँ? अब के भन्ने? धन्यवाद नि भन्नु पर्यो त अलिकति आफ्नो विचारमा राख्नुहोस्। आजको कुरा गर्नुहोस्। अब म प्रश्न गर्छु, 80 वर्ष भयो। अब म प्रश्न गर्छु, ती कायर र जल्लाद सेना र पुलिसहरू हत्यारालाई कारबाही नगर्ने कथित प्रजातान्त्रिक नेताहरूलाई कि तिमीहरू कृष्णसेन इच्छुकको विचार मान्न सक्छौ? धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, म तकमा केसी अथवा उहाँको श्रीमतीले लेख्नुभएको एउटा संस्मरण पढेँ। यो संस्मरणको शीर्षक छ, तिमीहरू कृष्णसेनको विचार मान्न सक्छौ? यो प्रश्न चिन्ह अझै बाँकी छ। बाँकी प्रश्नलाई उत्तर दिनुको निम्ति राज्यले सक्छ या सक्दैन। अहिले राज्य सत्तामा तत्कालीन नेकपा माओवादीका प्रतिनिधिहरू पनि हुनुहुन्छ, नेकपा माओवादीका अनुयायीहरू पनि हुनुहुन्छ। अहिले म के भन्न चाहन्छु भने कृष्णसेन जस्ता महान मानिसहरूलाई, महान कवि साहित्यकारहरू नेपालमा अब जन्मिन कठिन छ। जब कृष्णसेन इच्छुक जस्ता साहित्यकारहरू जन्मिने छन्, यो देश सुन्दर नेपाल हुनेछ, समुन्नत नेपाल हुनेछ, सगरमाथाको देश हुनेछ र आत्मसम्मानका साथ बाँच्न पाउने देश हुनेछ। जब कृष्णसेन जस्तै मानिसहरू जन्मिनेछन्, तब आफ्ना श्रीमतीले देशको बारेमा लेख्नेछन्, देशको बारेमा आफ्नो श्रीमानहरूलाई लड्नको निम्ति प्रेरित गर्नेछन्। आफ्ना बुवालाई शहीद भए पनि देशको निम्ति, दुनियाँको निम्ति भनेर गर्वका साथ बाँच्न सक्ने छोरीहरू जन्मिनेछन्। सायद म यो कृष्णसेन इच्छुक स्मृति ग्रन्थ पढ्ने बेलामा निकै भावुक पनि भए। यति बेला 2052 फागुन 1 गतेदेखि देश र जनताको निम्ति शहीद भएका सयौं शहीदहरूलाई मैले सम्झिराखेको छु। यति बेला सङ्कट छ देश, यो सङ्कटमा पनि कृष्णसेन इच्छुकको त्यो राष्ट्रिय भावना हाम्रो दिलमा, हृदयमा गढेको छ। कालापानीको बग्ने नदीमा कृष्णसेनको रगत पनि बगेको छ। त्यति मात्र होइन, नालापानी युद्धमा बगाएका सयौं देशभक्ति नेपालीहरूको रगतले त्यो नेपाललाई छुट्याएको छ। यो देशले कहिले पनि नगुमाओस्
बरु लडेर मर्न किन नपरोस्। यति बेला पृथ्वीमा ठुलो सङ्कट छ, हलचल पैदा भएको छ, सायद तेस्रो विश्वयुद्धभन्दा पनि खतरनाक अवस्था पैदा भएको छ। यो अवस्थामा हामी सबै भित्र बसिराखेका छौँ। म पनि गेमी साला भेनाको फर्ममा भित्र बसेर कृष्ण सेन इच्छुकलाई सम्झिराखेको छु। मैले यति बेला उहाँ एउटा स्वाभिमानको खम्बा हुनुहुन्थ्यो। त्यो खम्बाको रूपमा सारा नेपालीहरूले बुझ्नुहुनेछ र उहाँले लेख्नुभएको मन्दिर चन्द्रागिरी लिएर पढ्नुहुनेछ। लिपु लेक लिम्पियाधुरा बचाउनको निम्ति कृष्ण सेन इच्छुक जस्तै रगत बगाउन पनि तयार हुनुहुनेछ। मलाई लाग्छ यो महाकालीमा पनि कृष्ण सेन इच्छुकको रगत बगिराखेको हुनुपर्छ। त्यो शहीदहरूको रगतलाई हामी खेर जानु हुँदैन। यति भन्दै म आज उहाँलाई फेरि सम्झन चाहन्छु। यो पुस्तकमा धेरै नेताहरूको लेख थियो, रचना थियो, म पढ्न सकिनँ। फेरि उहाँको बारेमा मैले केही कुराहरू लिएर आउनेछु। अहिले भने बिदा माग्न चाहन्छु। नमस्कार।